सधैँ आज पनि एउटा एप्लिकेसन लिएर आएको छु तपाईँहरूको लागि, जसको नाम हो सोसल मिडिया ब्राउजर। गाइज, अब आफ्नो स्टोरेज फुल गर्नुपर्ने छैन। जुन एउटा 7.5 MB को एप्लिकेसनले सबै सोसल मिडियाको एप्लिकेसन कभर गरेको छ, जुन मार्फत हामीले फेसबुक चलाउँछौँ, फेसबुक एप्लिकेसन इन्स्टल गर्नुपर्ने झन्झट अब नराखौँ र आफ्नो स्टोरेजलाई फुल नगरौँ। र टिकटक चलाउनु छ भने टिकटकलाई नै इन्स्टल गर्नु अब पर्ने छैन। जस्ट तपाईँ अल सोसल मिडिया एप्लिकेसन डाउनलोड गर्नुहोस् र त्यो मार्फत तपाईँ सबै सोसल मिडियाको एप्लिकेसन चलाउनुहोस्, जसरी कि मैले यहाँ डाउनलोड गरेको छु र तपाईँलाई म डेमो देखाउँदैछु। गाइज, जसरी म पिनो टेस्टर चलाउन चाहन्छु भने पिनो टेस्टर यहाँबाट म लगइन गर्न र चलाउन सक्छु। जस्ट अब ट्रेन्डिङमा चलेको टिकटकलाई चलाउन चाहन्छु भने यही एप्लिकेसन मार्फत म टिकटक पनि चलाउन यहाँबाट मिल्छ। गाइज, यहाँमध्ये म फेसबुक चलाउन चाहन्छु भने यहाँबाट फेसबुक नै चलाउन सक्छु। गाइज, सो यो कसरी इन्स्टल गर्ने, कसरी युज गर्ने भनेर यो ट्युटोरियलमा जान्नेछौँ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सो गाइज, सुरुमा तपाईँ त प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईँ आफ्नो सर्च बक्समा जानुहोस् र यहाँ सर्च गर्नुहोस् अल सोसल मिडिया, अल SOCIAL सोसल मिडिया मिडिया। यो एप्लिकेसन सर्च गरिसकेपछि गाइज, हामीले यो थर्ड अप्सनमा मिडी अल सोसल मिडिया एन्ड सोसल नेटवर्क इन वान एप्लिकेसन, यो थर्डमा भएको अप्सनलाई तपाईँ इन्स्टल गर्नुहोस् र यो एप्लिकेसनको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिइदिनेछु र त्यहाँ मध्येबाट तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। र पर यो 7.5 MB को एप्लिकेसन हो र अहिलेको युजर्स 10 मिलियन्स युजर छ, जुन मार्फत नेपालमा अहिले कसै कसैलाई मात्र यो एप्लिकेसनको बारेमा थाहा छ लगभग मैले सोचेको जतिमा। र गाइज, प्रायः जस्तो म पनि यो 3 महिनादेखि युज गर्दैछु र एकदमै राम्रो लाग्यो एप्लिकेसन। न मेरो स्टोरेज फुल भइरहेको छ, न केही झन्झट, न त पहिला सबै एप्लिकेसन चलाउनुको लागि थरी थरीको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्थ्यो मलाई, न अब मलाई झन्झट छ न केही। सो गाइज, तपाईँ यहाँ मध्ये यहाँबाट अब तपाईँ इन्स्टल गर्नुहोस् आफ्नो मोबाइलमा र एप्लिकेसनलाई तपाईँ युज गर्नुहोस् एकदमै सरल तरिकाले, र साथीभाइहरूलाई पनि बताउनुहोस् यो एप्लिकेसन प्ले स्टोरमा भेटिनेछ र एप्लिकेसन एकदमै राम्रो हो र तपाईँको स्टोरेज फुल छ भने कसै अब हुन्छ। प्रायः जस्तो कुनै कुनै मान्छेहरूको लगभग मिनिमम खालको मोबाइल हुन्छ र त्यसको स्टोरेज फुल हुन्छ, न त्यसले फेसबुक चलाउन मिल्छ, न टिकटक। सो गाइज, उहाँहरूको लागि एप्लिकेसन हो गाइज। सो यो इन्स्टल हुँदैछ र हामी यो कसरी चलाउनु भनेर गाइज यो अब हामी यो ट्युटोरियलमा जान्नेछौँ। सो इन्स्टल भइसकेपछि म यसलाई ओपन गर्छु, इन्स्टलिङ भइरहेको छ, म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यसले मलाई केही पर्मिसनहरू माग्छ गाइज, यहाँ तपाईँ पर्मिसन एलाउ गरिदिनुहोस्। अब खोल्नु बेलामा मलाई पर्मिसन माग्छ, जस्ट म अब इन्स्टाग्राम नै ओपन गरेँ, यहाँ तपाईँलाई पर्मिसन माग्छ र एलाउ तपाईँ गरिदिनुहोस्। एकचोटि एलाउ गरिसकेपछि यसले केही पर्मिसन माग्दैन र तपाईँ ढुक्क भएर चलाउन सक्नुहुन्छ यहाँबाट तपाईँ सबै थोक। एकदमै राम्रो एप्लिकेसन हो र सकेसम्म अहिले नै डाउनलोड गर्नुहोस् र युज गर्नुहोस्। यहाँमध्ये इन्स्टाग्राम, यहाँमध्ये तपाईँ फेसबुक चलाउन सक्नुहुन्छ, यहाँमध्ये टिकटक चलाउन सक्नुहुन्छ, यहाँमध्ये धेरै कुरा सोसल मिडियामा जुडेको सबै एप्लिकेसनहरू छ जुन तपाईँ एउटा 7.5 MB को एप्लिकेसनले चलाउन सक्नुहुन्छ गाइज। सो यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाउनु नभुल्नु होला। यस्तै